নাইট্রো বুস্ট কত ভালো কোহানি স্প্লেন্ডার আম ওরে বুলেট কো হিলো রং নি রাখ দিনি अब यहीँ हो यहीँ हो ट्रायल दिन ठाउँ भन्ने होइन कला त्यहाँ ट्रक आउँछ हामी चाहिँ काटिहालिन्छ तर तेल महँगो मात्र हो हो गाइज वेलकम टु न्यू ब्लग्स न्यू डे न्यू ब्लग्स इट्स मी सुदन राइडर ब्लग्स म पनि सन्चै छु तपाईँहरू सन्चै हुन्छ होला आज अब यहाँ दमगढाबाट माथि आइसकेँ म अनि त्यहाँसम्म जान्छु त्यहाँसम्म ब्लग हुन्छ हामीसँग हेरिदिनु होला ब्लगलाई इन्जोय गरिदिनु होला त ल बाइक अघिबाट मै त ल गइज अब हामी चट्टपारामा बाइकमा पनि आइसक्यो है अब चट्टपारामा गइन्छ तानसिनतिर चाहिँ अलि पानी पर्छ जस्तो गऱ्यो तपाईँकोतिर चाहिँ कस्तो गऱ्यो पानी परिरहेको पनि छ कि यता तानसिनतिर चाहिँ पानी पनि मिठो परिदिइरहेछ बेला बेला फिस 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 परिदिइरहेछ तपाईँकोतिर कस्तो छ तर यता चाहिँ पाठे चाहिँ यस्तै छ है फेरि तल चाहिँ मखन बनायो कि यता पनि बनाउँदै थियो होइन त्यही भएर ठ्याक्क लाएर मखन बनाइदिएछ अब म चाहिँ तानसिनसम्म जान्छु आजको भ्लग चाहिँ ल अब हामी ठ्याक्क लाएर अगाडि गएपछि भेट्छ सक्नुहुन्छ यताको बाटो पनि बनाउँदैछ पहिला चाहिँ अलि राम्रो थियो यताको बाटो चाहिँ अहिले बनाउँदैछ चट्टपारामा अब पिच गर्नेलाई नि मखन बनाइन्छ होला हेर्न सक्नुहुन्छ बाटो यस्तो मखन तर आज चाहिँ भ्यू पनि बवाल लाग्यो कि मलाई चाहिँ होइन सही चिसो चिसो मौसम छ यता पनि हेर्न सक्नुहुन्छ जस्तो कि अब यहीँ हो ट्रायल दिन ठाउँ भन्ने होइन पाल्पामा ट्रायल दिन ठाउँ अब बन्छ त्यहाँ अब अहिले त नबोल्ला न अब कति टाइम लाग्छ अब त्यसपछि बुटल जानु पर्दैन कि हामीलाई ट्रायल दिन अब बुटल गएपछि कति दुःख हुन्छ है त्यस्तो यहाँ पाल्पा गयो अब कोही टाढाबाट पनि आउँछन् होइन तर अब त पाल्पा बन्यो भने सजिलो हुन्छ कि धेरैजनालाई पाल्पाको मान्छेलाई अरू अरू ठाउँको अब मान्छेलाई बुटलतिर गुल्मीतिर पनि जानु पर्दैन किनकि अब उहाँ जाने गर्मी छ लास्टै अनि त्यो लाइनमा कुरा उस्तै भिड उस्तै हुन्छ हामीलाई थाहा हुन्छ नि त गएकोलाई म पनि बुटलबाटै हो निकालेको चाहिँ ढेवै हुन्छ कि म कम्ता कुरेको म ट्रायल दिनै म छ घन्टा कि सात छ घन्टा कति घन्टा सात घन्टा म लाइनमा कुरेको के बिहान सात बजे गएको मान्छेको दुई कि तिन बजे आएको थियो पानी त्यस्तो त्यस्तो बिहानदेखि लाइन लाग्छ नि यार त्यत्रो भिड हुन्छ त्यही भएर पाल्पातिर भयो भने सजिलो हुन्छ म फेरि लिखितमा पनि लिखित दिन जाँदा पनि ठ्याक्क लगाएर कति घन्टा चार घन्टा कि पाँच घन्टा लिखित लिखित होइन फोटो खिच्न जाँदा पनि म पाँच चार पाँच घन्टा त कुरेकै हो लिखितमा पनि पाँच घन्टा त कुरेको गाइस फाइनली उयो हेर बर्वास है न बर्वास आइसक्यो के गर्छ यार के गर्छ अलि आनन्दले आइज नि यार के गर्छ यार कति कराएर साथ दियो नि यार आनन्दले हेरेर आइज नि यार त्यहाँ कलर चेकिङ हुने भनेको यहाँ यो तर चेकिङ चाहिँ रहन्छ होइन अब के त यहाँ नभए भने फेरि माथि हुन्छ फेरि यहाँ होइन भने माथि हुन्छ यहाँ चाहिँ भएन अब ठ्याक्क लाएर फेरि माथि चेकिङ हुन पनि सक्छ कहिले काहीँ हुन्छ कि यस्तै बेला चेकिङमा बसिदिन्छन् अनि त्यसपछि कोही कोही नगएर फसिहाल्छ कि यही बेला हो कि फेरि बिहानतिर हुन्छ तानसिनतिर चेकिङ फेरि बिहान उहाँ माथि आठ बजीतिर हुन्छ कि रे माथि साढे साढे आठ बजीतिर हुन्छ अब बर्थिङ पनि चार किलोमिटर गरेर अहिले हेर्नु न यहाँको बाटो फेरि अहिले झनै बिगारिदियो कि अब यो माछन् तर यो बजेट देखाउनु लगायो होला होइन पहिला यस्तो राम्रो बाटो थियो न तपाईँहरू कोही आउनु अगाडि थाहा हुन्छ होइन यस्तो राम्रो बाटो थियो है अहिले हेर्नु न पुरै गिट्टी चाहिँ गिट्टी छ कि यस्तोमा पऱ्यो भने चाहिँ बाइक चिप्लिन्छ कि उत्ति अरे यस्तो गिट्टी चाहिँ गिट्टी हाल्थ्यो अझै माथि कस्तो छ गिट्टी यस्ता गिट्टीमा बाइक अरू गाडीले खासै के भन्नु बाइकवालालाई हो कि प्रब्लम हुने भनेको अब यस्तो गिट्टीमा चिप्लिहाल्छ कि बाइक त्यही भएर त्यही लास्टै झ्यो भने पुरै हेर्नु न गिट्टी चाहिँ गिट्टी छ कि यति ब्रेक हान्ने चिप्लिन्छ कि जस कहिले काहीँ इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो नि चिप्लिन झनै बाटो बनाउने साह्रो बिगारेछ यार तान्छिनतिर गएर यस्तो खोडी बनायो हामी ओभरटेक हानिन्छ ए न म त यसो हेरेँ ठ्याक्क हेर्नु निस्केको त ओ विदेशमा यस्तो नाइट्रो बुस्ट हाल्नुपर्छ नेपालमा त नाइट्रो बुस्ट हाल्नै पर्दैन यार त्यत्तिकै कालो धुवा फुरुरुरुर फालिदिन्छ यार विदेशतिर नाइट्रो बुस्ट हाल्नुपर्छ कि नेपालमा त ए बिन्दा चिल छ नि त नेपाल भनेको नेपाल हो नि गाइज नाइट्रो बुस्ट बिना गाडीले फु गर्दै धुवा फालिदिन्छ बिप हर्न गरे ए मरिलानु के छ र गरी खान देऊ गरे सही हो गरी खान दिनुपर्छ यार नेपालमा गरी खानै दिँदैन कि त्यही भएर भनेको
Lah, Guys, aja pun checking chaina yaar. Checking ai chaina ke. Kyo ra yasto? Checking ai hunna yaar mero ta yaar. Kyo yasto? Kahile pani bhaina ke aachu ma ta mero checking. Checking chai garnu parne ke bela bela traffic sar le oh nitro boost kati phaleko oh ni. Ei ganae nitro boost. Yo pohara jaini hola ke yo truck malai testai layo na u hamro mama chai tya hununcha reaction aayo la garde halde aba hamile tackle laera tyo bus van ko pachadi gaincha school ko bhai hola hello bhai bhaninchha bhetyo bhaninchha ke bhane bhaninchha bolinchha aile yatayat karyalaya chai yaha sare ha aba ke bhanu yaar Ramro thau thakka agadi clear dekhinni bhayachi ballo overtake hanni ke hamle feri aba testo na dekhin thau chai na dhobi dhara dhobi dhara bhanne euta git thiyo yaar kata yaad aayo yaar dhobi dhara bhanda e ki handiko break right uncle ji le kya mitho break handera ke Lacatapara ami te ni ore jin skill pun kot disokyo. The riding is the therapy just the laksa ke mulai cai ane de kurau ini. Riding ane sok kurau birisin jo just the laksa ke mulai cai. Yes the mother out in riding ane. Oh, the retail monggo mother out. Derek, ali cita dugni ane go. Tel monggo wae ke. Ali sastu no bore ke tel bani cic. अनि बल्ल अझै मजा आउँछ के यार ए 168 के समथिङ कच्छ तान्छेनमा चाहिँ ए यार यत्रो घान्छ अनि त्यसै चाहिँ अब इको मोडमै चलाइन नहासे अनि त्यसै चाहिँ ओ नेपालीको पार्किङ स्टाइल खतरा हो नि नेपाली भने नेपाली त हो डोप हो नेपालको होप हो यस्तो खतरा पार्किङ हान्दिन्छ यार ओहो म त छक्क परिरहेको हम अंकल जी ओ लेजेंड राइडर रहिछ के अंकल पनि के हो यस्तो एउटा हात छोडी छोडी चलाइनी ओ रोयल गरे बाइक नाम पनि वाह रोयल हिरो शाबास बेटा बहुत बढ़िया अंकल त सही मान्छे चिलाला जस्तो पनि लाग्यो स्प्लेंडर म रो बुलेट को हिलो रोग्नि राख्दिनी अंकल पनि यार खतरा हो नि अंकल चाहिँ अनि अंकल चाहिँ डोप हो के डोप मजा आयो यार तर आज चाहिँ अब अहिले चाहिँ हामी फाइनली यसले के भन्छ यार के भन्छ थाहा छैन यार के मजा आएको छ यार तर यार यस्तो मिठो शीतल हावा छ तान्जिनतिर चाहिँ अब बुटोलतिर त गर्मी छ ल के भन अब यार चट्ट पारा मम्मी को फोन आए जस्तो छ न
ठक्कल लाएर त्यसै अब अति अगाडि गएपछि मम्मीलाई फोन गरिन्छ, यस्तो सानो ठाउँमा रोकिन्न, छक्कदेखि ठाउँमा रोकेर मम्मीलाई फेरि कल हानिन्छ के भन्नुहुन्छ। त्यसपछि यसो मम्मीलाई एकछिन फोन हानिन्छ, ठ्याक्क लाएर